हेलो एभ्रिवान, मैले लोटोको अपडेट लिएर आइसकेको छु। लास्ट विक चाहिँ लोटरी काट्न जाँदाखेरि एउटा फनी भिडियो बनाएको थिएँ। त्यो भिडियो हेरेर केहीजनाले के कसरी हो हाम्रो नि काटिदिनु पर्यो भनेर भन्नुभएको थियो र नम्बर पठाउनु भएको थियो। सो म रिजल्ट लिएर आइसकेको छु। अलि ढिला चाहिँ भयो। रिजल्ट चाहिँ प्रत्येक शनिबार बेलुका नै आउँछ। यसपालि चाहिँ बोरियामा 8 जनालाई फर्स्ट प्राइज परेको छ। दुःखको साथ भन्नुपर्दा हामीलाई चाहिँ परेन। तपाईहरुले पनि यहाँ आफ्नो नम्बर चेक गर्न सक्नुहुन्छ। फर्स्ट प्राइजको नम्बर चाहिँ यो हो है। प्रयास गर्नु नै ठुलो कुरा हो। केही नगर्नु भन्दा केही त गर्नु भएको छ। लोटरी भनेको त अब तपाईहरुलाई थाहा छँदैछ, यो चाहिँ भाग्यको खेल हो। प्रयास गरिराख्ने हो। के थाहा पर्न पनि सक्छ भाग्यमा छ भने। पर्नलाई त फेरि परि पनि रहेको छ। के थाहा भोलिको विनर हामी पो हो कि। सो केही साथीहरुको नम्बर चाहिँ नदेखेर छुटेको छ। त्यो चाहिँ अर्को हप्ता काटिदिनेछु। सो सी यू नेक्स्ट विक विथ अपडेट।